राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो निजी नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। 825 सांसद निर्वाचित। प्रतिनिधि सभामा महिलाको संख्या 33% पुगेन। राष्ट्रपति समक्ष सम्पूर्ण निर्वाचन परिणाम बिहिबार बुझाउने आयोगको तयारी। सभामुख चयन नहुनेन्जेलसम्म ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारिजीको मागसहित सर्वोच्चमा रिट दायर। नागरिकता विवादमा छानबिन जारी। सभातर्फ काङ्ग्रेस 34, एमाले 46 र माओवादी 59 जिल्लामा नील। 4285 उम्मेदवार र 40 दलको छनौटी जफत। सरकार र निजी क्षेत्र एकअर्काको परिपूरक भएको अर्थमन्त्री शर्माको भनाइ। पुसमा बजारमा तरलताको अभाव झनै बढ्ने गभर्नर अधिकारीको दाबी। चन्द्रमाको परिक्रमा गरेर फर्कियो नासाको स्पेस क्याप्सुल। सन् 2026 सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना। र इरानमा एक फुटबल खेलाडीलाई मृत्युदण्डको सजाय सुनाइयो। निर्णय विरुद्ध फुटबल सङ्घको आपत्ति। अब न्यूज विस्तारमा सुरु गरौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को अन्तिम नतिजा घोषणा गरेको प्रसङ्गबाट निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गरेको छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश सभामुख समक्ष पठाउनु पर्ने प्रावधान छ। सोही बमोजिम यही मङ्सिर 29 गते राष्ट्रपति समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको आयोगले बुधबार जनाएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 को अन्तिम नतिजा घोषणा गरेको छ। अब आयोगले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचनको अन्तिम परिणाम पेश गर्नेछ। एक रिपोर्ट। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 10% भन्दा कम मत पाउने 4285 जना उम्मेद्वारको धरौटी रकम जफत भएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचनको परिणाम घोषणा गरेको हो। निर्वाचनको परिणाम निर्वाचनमा जम्मा सदरमतको 10% भन्दा कम मत ल्याउने 4285 जना उम्मेद्वारको धरौटी रकम जफत भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जनाको र प्रदेश सभातर्फ पुरुष 2086, महिला 237 र अन्य 1 गरी जम्मा 2324 जनाको धरौटी रकम जफत भएको हो। त्यस्तै प्रतिनिधि सभामा प्रत्यक्षतर्फको निर्वाचनमा एक सिट पनि प्राप्त नगर्ने 40 वटा दलको धरौटी जफत भएको छ। प्रदेश सभातर्फ भने प्रदेश 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 वटा दलको धरौटी रकम जफत भएको छ। त्यस्तै समानुपातिकमा 3% मत र प्रत्यक्ष निर्वाचनमा कम्तीमा एक सिट प्राप्त गरी 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। 1.5% भन्दा बढी मत कटाएर प्रदेश 1 मा 6, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 मा प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको
1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेदवार निर्वाचित हुने व्यवस्था छ। सो व्यवस्था अनुसार प्रदेश नम्बर 1 मा 6, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 वटा राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। त्यस्तै प्रतिनिधि सभातर्फ निर्वाचनको प्रत्यक्षतर्फ 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको छ। 5.06% मत भने बदर भएको थियो। त्यसैगरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भएको र 5.09% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशतर्फ भने प्रत्यक्षतर्फ 1,10,34,500 यानि कि 61.36% मतदान भएकोमा 1,05,85,300 मत सदर भएको र 4.07% मत बदर भएको छ। प्रदेशसभाको समानुपातिक तर्फ 1,10,28,376 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको थियो। त्यस्तै प्रतिनिधि सभातर्फ पुरुष 184 जना र महिला 91 जना, त्यस्तै प्रदेश सभातर्फ पुरुष 350 र महिला 200 जना निर्वाचित हुनु भएको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मत परिणाम आइसकेको छ। निर्वाचनको सम्पूर्ण नतिजा आएसँगै भावी सरकारको नेतृत्व कसले गर्छ भने कौतूहलता बढेको छ। निर्वाचनको परिणाम अनुसार कुनै पनि एक दलको मात्रै बहुमत नपुग्दा फेरि पनि गठबन्धन बनाएर नै सरकार बढाउने स्थिति छ, जसकारण पनि नयाँ सरकारको नेतृत्वको चासो र चिन्ता आम नागरिकमा उत्तिकै बढेको छ। साथसाथै राष्ट्रपति र उपराष्ट्रपति र सभामुख को बन्ला भने चासो आम मानिसमा छ। एक रिपोर्ट। मङ्सिर 4 गते भएको आम निर्वाचन अन्तर्गत प्रत्यक्ष र समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम आइसकेको छ। अब आयोगले सम्पूर्ण सांसदको नाम राष्ट्रपति समक्ष प्रस्तुत गर्छ। त्यसपछि नयाँ सरकार गठन र संसदीय प्रक्रिया अघि बढ्छ। सभामुख चयन नहुन्जेलसम्म ज्येष्ठ सदस्यले संसद बैठकको अध्यक्षता गर्ने। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। संसद सचिवालयले उमेरका आधारमा सबैभन्दा पहिला ज्येष्ठ सदस्यको पहिचान गर्छ। ज्येष्ठ सदस्यको पहिचान भएपछि ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ ग्रहण गराउने कार्यक्रमको तयारीका लागि राष्ट्रपतिको कार्यालयमा पत्र पठाइन्छ। ज्येष्ठ सदस्यले शपथ ग्रहण गरिसकेपछि ज्येष्ठ सदस्यबाट अन्य प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनका लागि संसद सचिवालयले सम्पूर्ण दल र सदस्यहरूमा सूचना जारी गर्छ। शपथ ग्रहणपछि सम्बन्धित दलहरूसँग सम्पर्क स्थापित गर्ने र दलहरूलाई संसदीय दलका कार्यालय उपलब्ध गराउने काम संसद सचिवालयको रहन्छ। सबै दलहरूसँगको सम्पर्क स्थापित गरिसकेपछि सर्वदलीय बैठकको तयारी र व्यवस्थापनको काम संसद सचिवालयले गर्नेछ। पहिलो सर्वदलीय बैठकमा सबै दलको प्रतिनिधि रहने गरी बैठक बोलाउने र बैठकमा आगामी संसदको पहिलो बैठकको एजेन्डा के हुने, के कस्ता विषयहरू लैजाने भन्ने बारेमा छलफल र निर्णय हुन्छ। साथै सोही सर्वदलीय बैठकमा नै सभाको अध्यक्षता गर्ने अध्यक्ष मण्डल चयन हुनेछ। सर्वदलीय बैठकमा संसदको पहिलो बैठकमा दलका नेताहरूले सम्बोधन गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय हुनेछ। साथै सोही बैठकमा नै दलहरूलाई सिट प्लानका बारेमा पनि जानकारी संसद सचिवालयले गराउँछ। संसद बैठकको अध्यक्षता भने ज्येष्ठ सदस्यले गर्ने प्रावधान छ। सरकारले राष्ट्रपति समक्ष संसद आह्वानका लागि पेश गरेको पत्र राष्ट्रपति कार्यालयले संसद सचिवालयमा पठाइसकेपछि संसद आह्वानको पत्र संसदमा ज्येष्ठ सदस्यले पढेर सुनाउनु हुनेछ। संसद आह्वानको पत्र पढेर सुनाइसकेपछि ज्येष्ठ सदस्य सभामुखबाट सदस्यहरूको स्वागत हुन्छ। दलका नेताहरूले बोल्ने निर्णय सर्वदलीय बैठकमा तय भएका दलका नेताहरूले सम्बोधन गर्नुहुनेछ। आगामी दिनमा सभामुख उपसभामुखको निर्वाचन नभएसम्मका लागि बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको पनि सँगै चयन हुने र सोही बैठकमा यसबीचमा सरकारबाट कुनै अध्यादेशहरू जारी भएका भए
ती अध्यादेशहरू पनि पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ। दलहरूले सहमतिबाट सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउने कुरा सर्वदलीय बैठकमा नै टुङ्गो लागेको खण्डमा भने पहिलो बैठकबाट नै सभामुखको निर्वाचनको प्रक्रिया प्रारम्भ हुनेछ। संसदको पहिलो बैठकमा नै आगामी बैठकको बारेमा पनि जानकारी गराइन्छ। कस्तो हुन्छ सभामुखको निर्वाचन प्रक्रिया? संसदको कुनै एक बैठकले सभामुखको निर्वाचनको मिति तोक्छ। सम्भवतः पहिलो बैठकबाट नै सभामुख र उपसभामुखको निर्वाचनको मिति तोकिन सक्छ। संसद बैठकले निर्वाचनको मिति निर्धारण भएपछि सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशन गर्न महासचिवलाई निर्देशन दिन्छ। त्यसपछि मात्रै संसद सचिवालयका महासचिवले सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशन गर्नुहुनेछ। निर्वाचनको दिन कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुखको निर्वाचन गरियोस् भनेर प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। निर्वाचनको दिन कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुखको निर्वाचन गरियोस् भन्ने प्रस्ताव पेश गरेको भए त्यस्तो प्रस्तावक र समर्थक सदस्यहरूले संसदमा बोल्नुपर्ने हुन्छ। त्यस्ता प्रस्तावक र समर्थक सदस्यले पालै बोलिसकेपछि ती प्रस्तावलाई निर्णयार्थ पेश गरिने प्रावधान छ। एकभन्दा बढी प्रस्ताव आए दर्ता क्रमअनुसार पालै निर्णयार्थ पेश गरिनेछ। प्रस्तावमाथि निर्णय गर्न बैठकमा मत विभाजन पनि गरिन्छ। एकमात्र प्रस्ताव आए मत विभाजनमा लैजानु पर्दैन। त्यसपछि सभामुखको निर्वाचन प्रक्रिया प्रारम्भ हुनेछ। निर्वाचन सकिएपछि निर्वाचित सभामुखको घोषणा ज्येष्ठ सदस्यले गर्नुहुनेछ। कसरी चुनिन्छ प्रधानमन्त्री? प्रतिनिधि सभाको बैठकबाट नै प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया पनि अघि बढ्छ। संविधानको धारा 76 को 1 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। तर यो निर्वाचनबाट कुनै एक दलको मात्र स्पष्ट बहुमत नपुगेकाले संविधानको धारा 76 को उपधारा 2(1) बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। संविधानको धारा 76 को उपधारा 4 को 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको पहिलो बैठकमा सदस्यहरूको आसनको व्यवस्था कस्तो हुन्छ? कुनै पनि पार्टीबाट प्रतिनिधि सभामा निर्वाचित सदस्यहरूका लागि पहिलो बैठक वा त्यसपछिका अरू बैठकको आसन छुट्टै हुने भन्ने व्यवस्था नरहेको संसद सचिवालय बताउँछ। पहिलो बैठकबाट नै संसद सचिवालयले दलहरूसँग सम्पर्क स्थापित गरेर दलहरूकै राय सल्लाह बमोजिम नै सत्तापक्ष प्रतिपक्ष रहने सिटहरूको व्यवस्था गर्नेछ। सम्भव भएसम्म सबै दलहरूको कम्तीमा 1 जना सदस्य अगाडि रहने गरी संसद सचिवालयले सिटको व्यवस्थापन गर्नेछ। दलका नेताहरू सबैलाई अघि राख्ने गरी व्यवस्थापन गर्ने भने पनि संसद भवन साँगुरो भएका कारण व्यवस्थापनमा भने कठिनाइ हुनेछ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारिज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सिन्धुली घर भएका युवराज सफलले संवैधानिक इजलासमा दायर गरेको रिटमा रवि लामिछानेको सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारिज गर्न माग गरिएको छ। रिटमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोग, संघीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाएको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले आफू खुसी अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहेको अवस्थामा उनले पदाधिकारी रही दल दर्ता गरेको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लङ्घन गरेको दाबी गरिएको छ। रिटमा लामिछाने प्रतिनिधि सभा सदस्य हुन अयोग्य रहेको ठहर गरी सांसद पदबाट मुक्त गर्न निर्वाचन आयोगको नाममा परमादेशको आदेश माग गरिएको छ। रविको नागरिकता विवादमा अहिले काठमाडौँ प्रहरी परिसरले पनि छानबिन अघि बढाएको छ। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक, 825 सांसद निर्वाचित। प्रतिनिधि सभामा महिलाको संख्या 33% पुगेन। राष्ट्रिय प्रतिशत
समक्ष सम्पूर्ण निर्वाचन परिणाम बिहिबार बुझाउने आयोगको तयारी। सभामुख चयन नहुनेन्जेलसम्म ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारिजीको मागसहित सर्वोच्चमा रिट दायर। नागरिकता विवादमा छानबिन जारी। प्रतिनिधि सभातर्फ काङ्ग्रेस 34, एमाले 46 र माओवादी 59 जिल्लामा निल। 4285 उम्मेदवार र 40 दलको छनौटी जफत। सरकार र निजी क्षेत्र एकअर्काको परिपूरक भएको अर्थमन्त्री शर्माको भनाइ। पुसमा बजारमा तरलताको अभाव झनै बढ्ने गभर्नर अधिकारीको दाबी। चन्द्रमाको परिक्रमा गरेर फर्कियो नासाको स्पेस क्याप्सुल। सन् 2026 सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना। इरानमा एक फुटबल खेलाडीलाई मृत्युदण्डको सजाय सुनाइयो। निर्णय विरुद्ध फुटबल सङ्घको आपत्ति। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिनालले सङ्घीय निजामती ऐनलाई छाता ऐन भनेर दुष्प्रचार गरिएको बताउनु भएको छ। बुधबार सङ्घीय संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले आफूलाई सङ्घीय संसद सचिवालयमा नै कैद गरियो भने जस्ता भ्रम प्रचार गरिरहेको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। यहाँ म सुन्छु हामीलाई यहीँभित्र कैद गरियो। कसले गर्यो कैद? कोही भन्नुहुन्छ यहाँबाट बाहिर जाने हो परदेशतिर भने हामी जान्नौँ। कोही भन्छ बाहिर जान पाएनौँ कैद गरियो। अब के चाहिँ गर्दाखेरि भन्ने हो। यसकारण एउटा परिभाषित जिम्मेवारीमा त्यो सेवा अन्तर्गत जे छ छलफल गरौँ। यसलाई ओपन गरेर जाने। अब अहिले भनिदिन्छ नि सङ्घीय निजामती सेवा ऐन छाता ऐन भनेर बहस गर्नुहोस् न। बरु चाहिँ छाता ऐन भनेर फेरि निजामती सेवाभित्र नै यो एउटा हो भन्ने बनाएर राख्न खोज्यो भने यो प्रभावकारी हुन्छ। गहन त्यसलाई वैचारिक छलफल गरौँ, विचार विमर्श गरौँ। त्यसलाई छाता ऐन होइन, त्यो निजामती ऐन हो। सङ्घीय ऐन यो कुनै छाता ऐन अन्तर्गत होइन। अलग सेवा बनाएर यसलाई लैजाउँ यो सेवालाई भनेर बरु हामी छलफल गरौँ। अध्यक्ष तिमलसिनालले सबैका लागि सेवा प्रवाह र प्रभावकारी बनाउने कुरामा कर्मचारीहरूले ध्यान दिन जरुरी रहेको पनि बताउनु भयो। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालय पठाएको छ। हिंसात्मक क्रियाकलापमा संलग्नलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन यो अध्यादेश ल्याउन लागि सरकारको दाबी छ। तर औपचारिक रूपमा अध्यादेशको कुनै पनि प्रक्रिया अघि बढेको छैन। एक रिपोर्ट। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहनुभएका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू कल्याणकारिणी सभा र थारूहर थारूवान संयुक्त सङ्घर्ष समितिले बुधबार धरना दिएको छ। प्रदर्शनका सहभागीहरूले जनताका लागि लडेको, जेलमै सर्नु परेको, मानवताको अधिकार हाम्रो पनि बराबर, चर्चित नेता गगन थापा धनगढीमा के बोल्यौ, न्याय देऊ रेशमजीलाई बाहिर ल्याऊ सहितका नारा लेखिएका प्ले कार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। सरकारले गत आइतबार टिकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनाशय सहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले दबाब दिएका हुन्। टिकापुरको घटनालाई हेर्ने नेपाली कांग्रेसको महामन्त्री जस्तो पदको जिम्मेवार मान्छेले बोलेको छ। आधिकारिक धारणामा परिवर्तन आएको छैन। के हो त्यो आधिकारिक धारणा? भन्नु पर्यो, खुलेर भन्नु पर्यो, लुकाएर भन्नु भएन। भनिदिनुहोस्, त्यसपछि हामी पनि त्यो अनुसार हिसाब किताब गरौँला। त्यो हाम्रो चुनौती छ।
चौधरीले टिकापुर घटनाको सम्बन्धमा नेपाली कङ्ग्रेसको आधिकारिक धारणा समेत माग गर्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले ल्याएको अध्यादेशको विरोध गरेको भन्दै उहाँले पार्टीको धारणा स्पष्ट पार्न अनुरोध गर्नुभयो। गगन थापा, विश्वप्रकाश र धनराज गुरुङ, तपाईहरुले भन्नुभएको छ एउटा सबैभन्दा थारूहरूको, उत्पीडित समुदायहरूको, समग्र एउटा न्याय प्रेमी जनताहरूको विरुद्धमा तपाईले एउटा यस्तो भाष्य प्रयोग गर्नुभएको छ। त्यो भाष्यको सवालमा नेपाली काङ्ग्रेसले आधिकारिक धारणा स्पष्ट गर्नुपर्छ। उहाँले टिकापुर घटनाको सम्बन्धमा नेकपा एमाले द्वैत चरित्र देखाएको आरोप समेत लगाउनुभयो। विगतमा एमाले सरकारले पनि रेशम चौधरीको रिहाईको लागि सम्झौता गरेको उल्लेख गर्दै चौधरीले आफूले सम्झौता गर्दा ठिक र अर्को सरकारले गर्दा बेठिक भनी एमाले द्वैत चरित्र प्रदर्शन गरेको बताउनुभयो। एमाले विरोध गर्दैछ। एमालेलाई हाम्रो प्रश्न छ, तपाईहरुले यही विषयमा सम्झौता गर्नुभएको थियो, त्यो किन गर्नुभएको थियो? कसले गर्न भनेको थियो? थारू कल्याणकामी लगायतका 78 साल जेठ 18 गते तपाईहरुले सम्झौता गर्नुभएको छ। हिंसात्मक क्रियाकलापमा संलग्नलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन अध्यादेश ल्याउन लागिएको सरकारको दाबी रहेको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले संहिताले नेपालको संस्कृतिको प्रतिनिधित्व गर्नुपर्ने बताउनु भएको छ। बुधबार आदिवासी जनजाति आयोगले ललितपुरमा आयोजना गरेको आदिवासी जनजाति ज्ञान सम्मेलनमा बोल्दै मन्त्री पौडेलले नेपाली प्रकृतिको विशेषता, भूगोल र नेपालको संस्कृतिको प्रतिनिधित्व हुने संहिता आफूहरूले खोजेको बताउनु भएको हो। उहाँले देशलाई संघीय संरचनामा लाने बेलामा आफूहरूले समुदायको पहिचान झल्किने गरी नाम राखेर जान खोजेको भए पनि त्यस्ता गर्न नसकिएको बताउनु भयो। नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको चाहिँ आञ्चलिकताको चाहिँ प्रतिनिधित्व हुने संहिता हामीले खोजेको हो। प्रशासनिक विभाजन मात्रै होइन, प्रशासनिक विभाजन जता पनि हामीले गरिन्छ। त्यस कारणले संहिता भन्दा बित्तिकै राज्यका सबै निकायहरूमा समावेशी, समानुपातिक, पहुँच प्रतिनिधित्वको सुनिश्चितता, आञ्चलिकता पनि त्यसका आधारमा राज्यका सबै निकायहरूको प्रतिनिधित्व हामीले खोजेको लोकतन्त्र त्यस्तो थियो, त्यस्तो हो, लानी त्यतै हो। मन्त्री पौडेलले आपसी सद्भावलाई कायम राख्दै समुदाय विशेषको परम्परा र प्रचलनहरूलाई अगाडि बढाउनु पर्ने पनि बताउनु भयो। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये मङ्सिर 4मा भएको निर्वाचनमा माओवादी 59, एमाले 46 र काङ्ग्रेस 34 जिल्लामा निल भएको छ। कुन कुन जिल्लामा यी 3 ठुला पार्टीले जित्न सकेनन् त? हेरौँ यो रिपोर्ट। मङ्सिर 4मा सम्पन्न आम निर्वाचनबाट मुख्य राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र केही जिल्लामा शून्य भएका छन्। प्रतिनिधि सभामा कुल 165 निर्वाचन क्षेत्रमध्ये माओवादी 59, एमाले 46 र काङ्ग्रेस 34 जिल्लामा शून्य भएका हुन्। उनीहरूले ती जिल्लामा एक क्षेत्रमा पनि जित निकाल्न सकेनन्। सुदूरपश्चिम प्रदेशमा कुनै पनि जिल्लामा जित निकाल्न नसकेको माओवादीले देशभरबाट 18 सिट जितेको छ। कुल 39 जिल्लामा 46 क्षेत्रमा उम्मेदवारी दिएको माओवादीले 18 सिटमा खुम्चिन पुग्यो। माओवादीले खोटाङ, भोजपुर, मोरङ, सर्लाही, काभ्रेपलाञ्चोक, दोलखा, नुवाकोट, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, बागलुङ, दाङ, रुकुम पूर्व, रोल्पा, कालीकोट, जाजरकोट, रुकुम पश्चिम र हुम्लामा मात्रै प्रतिनिधि सभाको प्रत्यक्षतर्फ जित हासिल गरेका छन्। प्रत्यक्षतर्फ माओवादीले प्रदेश 1मा भोजपुर, खोटाङ र मोरङमा मात्रै जित हासिल गरेको छ। यस्तै मध्य प्रदेशमा सर्लाही, बागमती, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोटमा मात्रै जित निकालेको छ भने गण्डकीको गोर्खा र बागलुङ, लुम्बिनीमा रोल्पा, रुकुम पूर्व, दाङ, कर्णालीमा कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा जित हासिल गरेको छ। यस्तै प्रत्यक्षतर्फ 57 सिट जितेको नेपाली काङ्ग्रेस 34 जिल्लामा शून्य भएको छ। उसले जम्मा 43 जिल्लामा मात्रै प्रतिनिधि सभा प्रत्यक्षतर्फ जितेको छ। निवर्तमान आयोगको नतिजा अनुसार उदयपुर, ओखलढुङ्गा, झापा, तेह्रथुम, मोरङ, सङ्खुवासभा, सुनसरी, धनुषा, पर्सा, महोत्तरी, रौतहट, सप्तरी, काठमाडौँ, धादिङ, नुवाकोट, भक्तपुर, रसुवा, रामेछाप, ललितपुर, सिन्धुपाल्चोक, सिन्धुली, गोर्खा, तनहुँ, नवलपरासी पूर्व, मनाङ, मुस्ताङ, म्याग्दी, स्याङ्जा, कपिलवस्तु, गुल्मी, दाङ, नवलपरासी पश्चिम, बर्दिया, बाँके, दैलेख, मुगु, सुर्खेत, अछाम, कञ्चनपुर,
कैलाली, डडेलधुरा, दार्चुला र बाजुरामा मात्रै जित हासिल गरेको छ। अघिल्लो 2074 को निर्वाचनमा 80 सिट जित्दै पहिलो शक्तिको रूपमा उदाएको नेकपा एमाले पनि यसपटक दोस्रो स्थानमा खुम्चिएको छ। एमाले 31 जिल्लाबाट 44 सिट जितेको छ भने 46 जिल्लामा शून्य भएको छ। नतिजा अनुसार इलाम, उदयपुर, झापा, ताप्लेजुङ, धनकुटा, पाँचथर, मोरङ, सुनसरी, सोलखुम्बु, धनुषा, पर्सा, बारा, मोहत्तरी, सर्लाही, सिराहा, काठमाडौँ, काभ्रेपलाञ्चोक, मकवानपुर, ललितपुर, कास्की, पर्वत, लमजुङ, अर्घखाँची, कपिलवस्तु, गुल्मी, पाल्पा, प्युठान, बाँके, रूपन्देही, कञ्चनपुर, बैतडीमा मात्रै प्रतिनिधि सभा प्रत्यक्षमा जित हासिल गरेको छ। प्रतिनिधि सभामा 7 वटा दलले थ्रेसहोल्ड कटाएका छन्। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जसपा र जनमत पार्टीले थ्रेसहोल्ड कटाएका हुन्। समानुपातिकबाट एमाले 34, काङ्ग्रेसले 32, माओवादीले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13, राप्रपाले 7, जनता समाजवादी र जनमतले 5-5 सिट पाएका छन्। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल प्रहरीमा पटक पटक हटाउने प्रयास गरिएको 30 वर्ष सेवा अवधिको प्रावधान ऐनबाट निकाल्न प्रधानमन्त्री शेरबहादुर देउबा यसपटक दृढ देख्नु भएको छ। सो प्रावधान हटाउन गृह मन्त्रालयले अगाडि बढाइएको प्रक्रियामा अर्थ मन्त्रालयले सहमति दिएको छ। अब कानुन मन्त्रालय र लोकसेवा आयोगले सहमति दिएपछि प्रस्ताव मन्त्री परिषदमा पुग्नेछ। नेपाल प्रहरीमा हाल सेवा अवधि, पदावधि र उमेर हद गरी 3 कारणले अवकाश हुने अवस्था छ। पहिलो पटक अगाडि बढेको प्रक्रिया कार्यान्वयनमा आए प्रहरी कर्मचारीले पदावधि र उमेर हदका कारण मात्र अवकाश पाउनेछन्। 30 वर्ष सेवा अवधिका कारण एकै पटक ठूलो सङ्ख्यामा प्रहरी अधिकृतले अवकाश पाउने गरेको र पदावधि समेत पुरा गर्न नपाउने भन्दै उक्त व्यवस्था हटाउनुपर्ने माग प्रहरीभित्र एउटा समूहको रहँदै आएको थियो। ऐन संशोधन भई वर्तमान आइजिपी धीरज प्रताप सिंहलाई फाइदा पुग्नेछ। सेवा अवधिका कारण आगामी चैतमा अवकाश पाउन लागेका उहाँले उमेर हद वा पदावधिका कारण मात्र अवकाश पाउने अवस्थामा थप केही समय जिम्मेवारी सम्हाल्न पाउने हुनेछ। प्रहरीमा आइजिपीको उमेर हद 58 वर्ष रहेको छ। कामचलाउ सरकारका प्रधानमन्त्री देउबाले नेपाल प्रहरीमा दीर्घकालीन असर पर्ने निर्णय गरेकोमा सङ्गठनमा असन्तुष्टि चुलिएको छ। अब पालो बिजनेस न्युजको। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रले सरकारले आफूलाई छुट्टै बुझ्छ भने सोचबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शर्माले सरकार र निजी क्षेत्र एकअर्काको परिपूरक भएकाले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको स्पष्ट पार्नुभयो। निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुनमा आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन। तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने बा हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्रहरूको पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा बार भनेको नीतिमा पनि स्पष्ट गरेको हुनाले। त्यस्तै नेपाल राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीले पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने बताउनु भएको छ। उहाँले बजारमा अहिले तरलतामा केही सहज भइरहे पनि पुस महिनामा भने तरलतामा चुनौती आउने बताउनु भयो। पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसै गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसै गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ। गभर्नरले यसो भनिरहँदा नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारी निकाय र अन्तर मन्त्रालय बीच समन्वय हुन नसक्दा अर्थतन्त्रमा समस्या भइरहेको गुनासो गर्नुभयो। यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ। चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा
नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइरहेको छ। निजी क्षेत्र तरलता र उच्च ब्याज दरको समस्यामा रहेको भन्दै आगामी सरकारले नेपालको आर्थिक विकासको सहकार्य गर्ने कुरामा प्राथमिकता दिनुपर्नेमा ढकालले जोड दिनुभयो। पुस 7 गतेसम्म भाडा नतिर्ने इन्टरनेट र केबल सेवा प्रदायकको तार काट्ने प्राधिकरणले चेतावनी दिएको छ। पटक पटक ताकेता गर्दा पनि पोल भाडा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई कारबाही गर्ने चेतावनी दिएको हो। 6 मङ्सिरमा एक सूचना जारी गर्दै विद्युत प्राधिकरणले 7 पुसभित्र टेलिफोन, इन्टरनेट र केबल टिभी सेवा सञ्चालन गर्ने कम्पनीहरूलाई प्राधिकरणको पोल प्रयोग गरे बापतको भाडा शुल्क तिर्न ताकेता गरेको थियो। तर दिइएको समय सकिन 1 हप्ता मात्र बाँकी रहँदा पनि अहिलेसम्म कुनै पनि सेवा प्रदायकले सम्पर्क नगरेका कारण प्राधिकरणले पुनः सूचना प्रकाशित गरेको छ। साथै यसबाट उक्त सेवा प्रदायकका सेवाग्राहीलाई पर्न जाने असुविधाप्रति प्राधिकरण क्षमाप्रार्थी रहने पनि सूचनामा उल्लेख गरेको छ। सोलु खोलामा निर्माण सम्पन्न मध्ये मिड सोलु खोला जलविद्युत आयोजनाले विद्युत परीक्षण उत्पादन सुरु गरेको छ। उपकरण परीक्षणको काम सफल भएपछि नेपाल विद्युत प्राधिकरणले निरीक्षण गरेको र गरे पश्चात आइतबारबाट परीक्षण उत्पादन थालेको आयोजनाले जनाएको छ। आयोजनाले अहिले 4 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। 15 दिनसम्म परीक्षण गरे पश्चात विद्युत बिक्रीका लागि उत्पादन थाल्ने मिड सोलु हाइड्रो पावर लिमिटेडका निर्देशक माधव मैनालीले जानकारी दिनुभयो। 2 वर्षमै निर्माण सम्पन्न भएको योजनाको विद्युत ग्रह सोलु दुध कुण्ड नगरपालिका 6 दोर्पुमा रहेको छ। अब पालो इन्टरनेसनल न्युजको। नासाको ओराइन स्पेस क्याप्सुल चन्द्रमाको परिक्रमा गरेर पृथ्वीमा फर्किएको छ। प्रक्षेपण गरिएको 26 दिनपछि अन्तरिक्ष यात्री बोक्न निर्माण गरिएको उक्त यानले प्रान्त महासागरमा अवतरण गरेको हो। नासाले यो यान प्रयोग गरेर सन् 2026 सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना बनाएको छ। नासाको उक्त अभियानलाई आर्टेमिस नामाकरण गरिएको छ। अब पालो स्पोर्ट्स न्युजको। इरानमा एक फुटबल खेलाडीलाई मृत्युदण्डको सजाय सुनाएको छ। महिला अधिकारको पक्षमा उभिएको भन्दै इरानले आफ्नो देशको व्यावसायिक खेलाडी अमीर नसर अजादानीलाई फाँसीको सजाय सुनाएको हो। 26 वर्षीय डिफेन्डरले इस्लामिक पहिरनको अवज्ञा गरेको आरोपमा पक्राउ गरी जेल हालेकी महासा अमिनीको हत्याको विरोधमा एकबद्धता जनाएका थिए। 22 वर्षीय अमिनीको हिरासतमै निधन भएको थियो। खेलाडीलाई मृत्युदण्डको सजाय दिने सरकारी निर्णयप्रति इरानको व्यावसायिक फुटबल खेलाडीहरूको सङ्घ आपत्ति जनाएको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। 825 सांसद निर्वाचित। प्रतिनिधि सभामा महिलाको सङ्ख्या 33% पुगेन। राष्ट्रपति समक्ष सम्पूर्ण निर्वाचन परिणाम बिहिबार बुझाउने आएको तयारी। सभामुख चयन नहुने जेलसम्म ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारिजीको मागसहित सर्वोच्चमा रिट दायर। नागरिकता विवादमा छानबिन जारी। प्रतिनिधि सभातर्फ काङ्ग्रेस 34, एमाले 46 र माओवादी 59 जिल्लामा नील। 4285 उम्मेदवार र 40 दलको छनौटी जफत। सरकार र निजी क्षेत्र एकअर्काको परिपूरक भएको अर्थमन्त्री शर्माको भनाई। पुसमा बजारमा तरलताको अभाव झनै बढ्ने गभर्नर अधिकारीको दाबी।
चन्द्रमाको परिक्रमा गरेर फर्कियो नासाको स्पेस क्याप्सुल। सन् 2026सम्ममा चन्द्रमामा फेरि मानव पठाउने योजना। र इरानमा एक फुटबल खेलाडीलाई मृत्युदण्डको सजाय सुनाइयो। निर्णय विरुद्ध फुटबल सङ्घको आपत्ति। अहिले न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।